म कसरी टिचेट भएँ भने म 12 बजे 11 बजेसम्म पनि म भाग नखाएर सबै म एउटा गीत पाठ गरेर भ्याएको थिएन, सबै पाठ गर्थेँ सबैको है। त्यहाँबाट के हो भने म संसारलाई रुचाएर त्यो शास्त्रहरू पनि अभ्यासै गरेर सबै पण्डितहरू दङ्ग थिए, मलाई अङ्कबाल गर्थे सबै दङ्ग थिए, त्यस्तो गरेर संसार रुचाएको हेरे है। अब यहाँ दक्षिणलाई लिएले पूर्वलाई काभ्रे हेर्नु पलङचोक, पश्चिमलाई थाङ्रे है, भत्तेर्चो, यति चार जिल्लाभित्रको सबैले मलाई मान्छे, म सबै उम्दा सबैले हाइहाइ गरेको थिएँ है। आशीर्वाद मैले सबैले रुचाएर म कन्ठै सबै कुरा व्यक्तै भएको थिएँ, अभ्यासी नै भएको थिएँ है। अब आशीर्वाद के हो भनेदेखि आफ्नै दाजुभाइले मलाई खराब गर्यो, धेरै मेरो अंश खाने, मलाई चाहिँ नाच काट बस्छ पऱ्यो भनेर धेरै रिस गर्यो। तर दाजुभाइले धेरै जय गरेको थिएँ, मैले गरेको थिएँ, मर लगाए पनि म हरेक आफूले गरेको राज गर्थेँ, डाक्टरका लाने कुरा डाक्टरका लान्थेँ, हेरे अब बृहस्पतिमा पनि म दामी नै भएको थिएँ, डाक्टर नसकेका रोग पनि म बिसपा थिएँ, आफैले परमेश्वर प्रभु सम्झेर भनौँ, उहाँले सौखी दिएर देखाउनुहुन्छ अहिले है, गरेका थिएँ। अब आफ्नो मेरो दुईवटा छोरी, मेरो आई भाइ चौ सिद्ध्या सैतालले भाइ दाजुभाइले नै सिद्ध्याएर औषधाना लागि मलाई पनि सिद्ध्याउने, सबै सिद्ध्याउने, निर्मलै पारे झकै लगाउने काम गर्यो, गर्दाखेरि मैले आदर पाएन। मैले त्यो दुईवटा छोरी आइमाई जाँदाखेरि भने जस्तो जानी ल्याएर सबै मेरो आइमाईले चाहे मेरो छोरी छोरी बाह्र मेरो अंश जाओस्, मेरो सर्वस्व होस्, मेरो छोरीले र मेरो दुईवटा आइमाईले बाह्र म जस्तो मेरो आइमाई गरेको छु, मेरो जस्तो मेरो छोरीहरूलाई त्यस्तै गर्छु भनेर कसैले जानी ल्याएँ। त्यो मार्नेहरू पनि सबै जिराएँ, झिकाएर बुझ्दाखेरि कहिले बुझ्दाखेरि आखिरमा के भने तपाईँहरू धर्म छैन, मनुष्यमा त धर्म छ भने तपाईँहरू त देउदेउ त देउदेउ त कठ हुनु धर्म हुनु पर्दैन भने यसरी मान्छे मार्नुहुन्छ, डङ्किनेहरूसँग लगाएर मेरो आइमाई मेरो छोरीहरू मार्नुहुन्छ भन्दाखेरि के गर्नु भए माथिबाट चाहिँ आदेश भएपछि तिमीहरूलाई अब जे गर भने उयो गर, पुलिसले चाहिँ माथि बेसी एसपी भनेर मान्नु पर्दैन परि गयो। त्यसो भएर हामीले पनि त्यस्तै हो बाबु भन्यो है, अनि हामीले यसरी पूजा देखि पूजा खाएपछि तपाईँहरू चित्त बुझाउनु पर्दैन भन्दाखेरि तिमीहरू यो त्यो दिन्छौ, तिमीहरू सधैँ खान्छौ, हामीलाई पनि सधैँ खानु पऱ्यो नि त, तिमीहरू सधैँ दिँदैनौ, एकदम खाएर हामीलाई पुग्दैन, एउटा कुरो त्यो आफ्नो कुरो देखि चाहिँ यसरी जे भन्यो मान्नु पऱ्यो पुलिसले, त्यो पनि एक है दुई भयो। त्यति आएर के हो भने अब फेरि अब पाँचौँ रुमला बत्ती बालेर नाङ्गे झार भएर हाम्रो खाना आएर नाङ्गे झार भएर उनीहरू चाहिँ झाँक्रा फिँगेर नाचेर हामीलाई चाहिँ गऱ्यो भने उनीहरू चेली परे, मेरो डिनीहरू चिजे हुन्छ अरे, उनीहरूले भने मान्नै पर्छ अरे, नमाने हुन्छ अरे, त्यसो भएर हामीले चाहिँ उनीहरूले भनेर गर्नै पर्छ बाबु हो, माथिबाट भने पनि मान्नै पऱ्यो, चेलीले भने पनि मान्नै पऱ्यो, तिमीहरूले अब पूजा दिएर हाम्रो योगदान दिएर हुँदैन, जति खायो भने हाम्रो चिजमा सधैँ खानु पर्ने भने जस्तो हामीले जति पूजा दिएर नहुने, अब हामीले उनीहरूलाई खुसी पारेर चाहिँ हाम्रो ज्ञान भन्न नपाएन। अब हाम्रो कुन कुन चाहिँ जम्मा यो यिनीहरूको चाहिँ प्रमुख थिचेर आयो शैतानको, शैतानको ल्याएको छ यिनीहरू, त्यो शैतानलाई सबैले मान्ने, उनीहरू नभए उनीहरू पैसा नपाउने, प्रभुलाई पाएको चाहिँ अब दुईवटा छोरी गयो मेरो आइबेको, हामीलाई सबै भर्सको हुने भएर हामीले आदर सादर कोही पाएनौँ, अनि त्यहाँबाट यहाँ मैले हेराउँदाखेरि हाम्रो कोही पनि भएन, कोही पनि भएन, अनि ल ल हाम्रो छोरपन्त छोरो पनि म पनि सबै खजाएँ, छोराछोरी बुहारी सब भए, अब बुहारी 80 अनि त्यहाँ जति गुहारे पनि कसैले हाम्रो दया गर्ने भएर ल धुप पनि नआ है, धुप हाले पनि उही भाँचिन्छ नहाल्नु, कसरी उठ्छ बाँच्ने उपाय गर्नुभयो भने, अनि त्यहाँबाट हत्र पत्र चाहिँ
आउँदा फेरि अन्त्य आएर कृष्णबास पाउँदा फेरि अन्त्य आएर बुहारीको चाहिँ दिदी परुभाग गर्छन् अनि बुहारीको दिदीलाई फोन गरे गर्दाखेरि हतारमा बुहारीको दिदीले बाइबल किताब बोकेर दौडेर आएर अनि टाउका राखेर पार्दाखेरि पाठपाठ गर्दाखेरि चैतन भाग्यो अनि हामीलाई चाहिँ सबैजना जानु है परुका भने त्यति गर्दाखेरि पनि रेस्टाउँछु भनेर आएछ आएछ सब मण्डली पनि अनि उहाँ गयौँ उहाँ गएर गरण सरण गऱ्यौँ बत्तिस चर्चितिर लियौँ है अनि हामी पाएको पाएको सबै चढिरहन्छौँ मण्डलीहरू आउँछन् प्रभुले डाल्छौँ हामीले पनि प्रभुलाई पाठहरू गर्छौँ अनि भाग्छ जान्छ फेरि चौकी भन्छ फेरि पठाउँछ फेरि आउँछ फेरि हप्काइरहेछ प्रभुले हाम्रो त असाध्यै माया गर्नुभएको छ र चाहिँ प्रेम गर्नुभएको छ तर किन प्रेम गर्नु अहिले वचन भनेको जस्तो मैले सबैले जय गर्थेँ बुझ्नुभयो यो भन्दै सानो जात ठुलो जात भन्दै थिएँ शत्रु मित्र भन्दै थिएँ मेरो हार्ने र मेरो बुग्रे भएसम्म सबैले जय गर्थ्यो बचाउनु पर्छ कि मामला मुद्दामा गर्नुपर्छ कि के परेको छ बाह्र त्यसलाई सबैलाई जय गर्थ्यो बुझ्नुभयो गर्दाखेरि परमेश्वर प्रभु खुसी हुनु त्यसमा खुसी हुनुपर्छ उहाँले हाम्रो मनले बुग्ने कामले सबै राम्रो गर्यो भने उहाँ खुसी हुनुहुन्छ बुझ्नुभयो अनि असाध्यै माया गर्नु असाध्यै प्रेम गर्नुहुन्छ उहाँले परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ मैले त अब के गर्नु थाल्छ परमेश्वर प्रभुको नाम लिन पाएँ चिन्न पाएँ विश्वास लिन पाएँ है चिनाएको थिएन परमेश्वर त भन्थेँ पढ्नु भन्थेँ चिनाएको थिएन आखिरमा सन्तान त अहिले गराउनु भयो सन्तान त पहिल्यै भइसकेको छ आमा गर्मै मलाई मान्छे बनाउँदाखेरि परमेश्वरले मान्छे बनाउँदाखेरि सृष्टि गर्दाखेरि मलाई साथ राख्दाखेरि मलाई बोलिराख्दाखेरि म सन्तान छ जसले बोलिराख्यो जसले साथ राख्यो जसले मलाई बनायो उही सन्तान होइन मैले चिन्न पाएको थिएन अहिले त प्रभुले चिनाउनु भयो हामी त अगम भविष्यको परमेश्वरको सन्तान त आमा गर्मैमा भइसकेका छौँ हेर्नुहोस् अहिले पछाडि फेरि प्रभुले फेरि रगत आफ्नो रगत दिएर हाम्रो चिन्नु भयो छोरा बनाउनु भयो छोरी आइबेला छोरी बनाउनु भयो लोज भाइसँग छोरा बनाउनु भयो हामी सबै उहाँको छोरछोरी अहिले तपाईँ कति खुसी हुनुहुन्छ एकदम मैले त परमेश्वर प्रभु पाएछु मैले केही चाहिँ उहाँले लाग दिएर लागेको छु उहाँले दिएको खाएको छु उहाँले दिएको चाहिँ वचन भनेको छु सुनेको छु है सबै कुरो उहाँकै बुद्धि पाउँ भन्नेमा छु सकेसम्म पहिला पनि म त्यस्तै थिएँ र परमेश्वर प्रभुले मलाई प्रेम गर्नुभएको मलाई थाहा छ मेरो मनमा कालोमा उहाँले कहाँ प्रेम गर्नुहुन्छ र मेरो मनमा पहिल्यै मेरो सिचुएसन सात बच्चा उमेरदेखि मैले बा आँखा नदेखि नै आमा बुढी रुने काकाले पाएँ जम्मै सिद्धौँ त्यस्तो बेलादेखि मैले गुण भएर सरकार शुद्ध मलाई माया गर्ने भएको छ बुझ्नु उहाँले भनेर बाउजूसम्ममा गर्नु पाऊँ भन्ने इच्छा छ त्यसैमा छु परमेश्वरकै बुद्धि प्रभुकै बुद्धि हो दिनुहोस् मलाई अब है अब मतलब के भने अघि शरण बाबुले भन्नुभयो नि अब हामी प्रार्थना गर्न जान्छौँ मन यहाँ जान्छौँ उतै जानु भन्नुभयो नि मैले त के भनेको छु भने प्रभु मेरो मनलाई चाहिँ त्यो शैतानलाई चाहिँ समाचार मलाई चाहिँ खाल लाएर त्यो समाचार लान्छ त्यो समाचारलाई नदिनुहोस् है मेरो मनलाई तपाईँको नाम चाहिँ प्रार्थना गर्दाखेरि मेरो मनलाई बाँध तपाईँ पाउमा राख्नुहोस् है भनेको त्यही हो मैले भित्र बाहिर मनले बोक्ने कामले जम्मै सेतो हुनु सेतो भनेको सफा हुनु हेरि कसैलाई कुरो लाउने कसैलाई ठाउने कसैलाई होच्याउने कसैलाई चाहिँ श्राप दिने पिछे बचत गर्ने कसैलाई अन्याय गर्ने यस्तो कौनै कुरो जस्तो पर्वले गरेको छ पर्वलाई चाहिँ चेलाहरूले होसाना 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 भनेर हो फौजा आयो नि अनि मात्र पर्व जस्तै मन हुनु पऱ्यो मन हुनु पऱ्यो अनि पर्व जस्तै चौकी पाइन्छ पर्वले त्यस्तै मन गरेको छ र परमेश्वर चौकीको प्रेम गर्नुभयो 86 वर्षको हुनुभयो अन्तिम इच्छा तपाईँको अब के छ त मैले के छ मैले मलाई चाहिँ सैतन हातमा नपाएको परमेश्वर पिता प्रभु पिता म बाँचिने म प्रवेश पाउँछु मरे प्रवेश पाउ बस्नु पाउँ भने त्यति प्रभुको घरमा बस्नु पाउँ प्रभुको पाउँमा भन्नु भयो त्यो कुरो सिद्धि हुन है जिउँदो मूल पानी भने तपाईँ नै जिउँदो रोटी भने तपाईँ नै जिउँदो गोठालो भने तपाईँ जिउँदो मालिक भने तपाईँ जिउँदो मेरो मूल ढोके भने तपाईँ मेरो जिउँदो स्वर्गको भरे भने तपाईँ मेरो जिउँदो स्वर्गको बाटो भने तपाईँ मेरो जिउँदो स्वर्गको घर भने तपाईँ भनेपछि सिद्धेन
धन्यवाद तपाईँहरूलाई पनि मेरो ज्ञान दिनुभयो, धन्यवाद है।